प्रदेश एफएम नेटवर्कको रात्रिकालीन प्रस्तुति प्रत्येक साताको बुधबार राति 9:15 बजे राम विश्रामको साथमा। प्रदेश एफएम प्रदेशको बोली। सकारात्मक हृदयका कुराहरूलाई सबै सामु पुर्याउने रेडियो कार्यक्रम हृदयको आवाजमा प्राविधिक साथी हरि रोकाएसँगै रामदी सामको रात्रिकालीन नमस्कार। कार्यक्रम हृदयको आवाजले सुन्दै आउनुभएको छ प्रत्येक साताको बुधबार राति 9:15 बजेदेखि करिब 10 बजेसम्म प्रदेश एफएम प्रदेशको बोली। प्रदेश एफएम 105 MHz र अनलाइन प्रसारण www.pradeshfm.com संसारभर एकै साथ। हृदयको आवाजमा हामी विभिन्न व्यक्तिहरूका सकारात्मक विचारले भरिपूर्ण लेखहरू वाचन गर्दै आइरहेका थियौँ। हिजोका श्रृङ्खलामा केही श्रृङ्खलादेखि मैले अतिथिहरूका प्रत्यक्ष विचारहरूलाई तपाईँहरू माझमा राख्दै आइरहेको छु। त्यसैले आज पनि एकजना अतिथि प्रत्यक्ष स्टुडियोमा निम्ता गरेको छु। आज उहाँका हृदयका कुराहरू, उहाँका जीवन सङ्घर्षका कुराहरू, उहाँको सकारात्मक सोच, उहाँको त्यो काम गर्ने शैली, उहाँका जीवनका हरेक कुराहरूबाट तपाईँले पनि केही सिक्नुहुनेछ र तपाईँको जिन्दगी केही हदसम्म भए पनि परिवर्तन हुनेछ र तपाईँ मान्छे मान्छे भएर बाँच्न सक्नुहुनेछ। ढिला नगरी स्वागत गर्छु आजको कार्यक्रममा निम्त आएको अतिथि हुनुहुन्छ सोसल वर्कर तथा राइटर पूनम बिसी। स्वागत छ सर हजुरलाई कार्यक्रममा। रामजीलाई धेरै धेरै नमस्कार पनि अनि धेरै धेरै धन्यवाद। सन्चो बिसन्चो के छ कुनै हजुरको? अहिलेसम्म ठिकै छु, राम्रै छु। कसरी चल्दैछन् आजका दिनहरू? अब हाम्रो त कामै के हुन्छ र सोच्ने बस्ने सके गर्ने। म हजुरलाई सुरुबाट तपाईँको जन्मदेखि अहिलेसम्मका हरेक कुराहरू खोतल्ने प्रयास गर्छु। 40-45 मिनट समय अवधि भएर सबै जीवनका कुराहरू खोतल्न सकिन्छ या सकिन्न प्रयास गर्छु। हजुरको जन्म कति सालमा भयो, कहाँ भयो, आमाको नाम सहित बताइदिनु भए राम्रो हुन्थ्यो। हुन्छ, 2049 साल वैशाख 31 गते त्यो बेलाको तत्कालीन लाठकोली गाविस वडा नम्बर 4 जन्मेको हुँ। बुवा एमएड पास हुनुहुन्थ्यो डम्बरबहादुर बिसी र मम्मी चाहिँ 8 कक्षा पास अन्जु बिसीको कोखबाट जन्मेको हुँ र म सन्तानको हिसाबमा पहिलो सन्तान हुँ। जब 49 सालमा जन्मिनु भयो, जब 5-6 वर्षको उमेर हुनुभयो नि, त्यति बेला 5-6 वर्षको उमेरमा गरेका के क्रियाकलापहरू याद छ हजुरलाई? 5-6 वर्षको त त्यति राम्रो स्मरण छैन, स्कुलले जे भन्थ्यो। 3 वर्षदेखि विद्यालय जान थालेको हुँ। स्मरणको रूपमा त्यही विद्यालयबाट फर्किँदा बुवाले चाहिँ
फर्किँदा म रुन्थेँ बढी नै, अनि गुरुहरूले चाहिँ चक्लेटको पोका देखाउनुहुन्थ्यो र म त्यही भुलिन्थेँ। बुबाआमाले कतिको पिट्ने गर्नुहुन्थ्यो सानोमा? बुबाबाट जीवनमा आजसम्म एकचोटि मात्रै र एक थप्पड मात्रै खाएको छु र अझै पनि याद छ। आमाका पिटाइहरू अनगिन्ती रूपमै थिए, अझै पनि छन्। यसको मतलब फट्टै गर्नुहुन्थ्यो सानोमा खालि? फटाइ सायद अभिभावकलाई त्यो कुरा फटाइ नै लाग्थ्यो होला। अनि स्कुलले जीवनमा सरहरूको प्यारो कतिको हुनुभयो? त्यो दुई चार क्लासमा पढ्ने बेला दुई चार क्लासमा म खासै प्यारो हुन सकिनँ। अब म शैक्षिक रूपमा म खासै त्यस्तो ट्यालेन्टेड केटा पनि होइन एजुकेसनमा, र त्यो पिरियडसम्म यो छ नि किताबी विद्यालय कतिको प्राथमिकतामा राख्नुहुन्छ? अब भन्नुपर्दा यदि यो समाजमा तपाईँको शैक्षिक प्रमाणपत्र आवश्यक नपर्ने भएको भए म पनि मेरो छोराछोरीलाई पढाउँदिनँ विद्यालयमा, म यही फिल गर्छु। यो जस्तो औपचारिक र अनौपचारिक शिक्षा हुन्छ नि जुन जब धेरै उदाहरण छन् हाम्रो नेपालमा, स्कुलै नगएकाहरू ठुलो ठुलो ठाउँमा ठुल्ठुला मान्छेहरू बनेका विभिन्न चाहिँ हामी विश्वका जीवनीहरू पल्टाएर हेर्न सक्छौँ, ताकि किताबी ज्ञानहरूमा त्यति चाहिँ नराम्रो तर चाहिँ अरू क्षेत्रबाट धेरै नाम कमाउनेहरू हुनुहुन्छ नि, यसलाई यसलाई चाहिँ म आफू के फिल गर्छु र मैले कसरी अनुसरण गरिरहेको छु भन्दा चाहिँ म एउटा उदाहरण दिन चाहन्छु। ठ्याक्कै अहिले चाहिँ याद भएन उहाँको नाम, उहाँको चाहिँ नेपालमा नभएर बाहिर हो यो घटना। उहाँको दुईवटा छोरी जन्मेको थियो जुम्ल्या, अनि एउटा छोरीलाई उहाँले औपचारिक शिक्षा दिनुभयो, विद्यालय पठाउनु भयो, राम्रो खालको शिक्षा दिनुभयो र लास्टमा गएर ऊ डक्टर बनेछ र अहिले पनि सर्भिस गरिरहेको छ। र अर्को छोरीलाई उहाँले घरमै पढाउनु भयो, समाज सिकाउनु भयो र ऊ अहिले राइटर हो र उसले यहाँभन्दा चार पाँच वर्ष जति अगाडि नोबेल अवार्ड पनि जिताएको छ। अब आफै कम्पेयर गर्ने, अब यसमा फरक यति हो कि कुन बिरुवालाई कसरी हुर्काइन्छ भन्ने कुरा। अब राम्रो मलजल गर्न सक्यो भने त राम्रो हुने हो, होइन? सकेन भने त म सबैलाई जानकारी पनि गराउन चाहन्छु। पुनम विशीले पुनम फाउन्डेसन संस्था खोलेर समाज सेवा चाहिँ गरिराख्नु भएको छ। सोसल वर्कर पनि हो, राइटर पनि हो। यी कुराहरू हामी बिस्तारै चाहिँ तपाईँलाई खोल्दै जानेछौँ सबै श्रोताहरू सामु। त्यही एउटा राइटर, त्यही एउटा सोसल वर्करको बाल्यकाल कसरी बित्दै थियो भनेर हामीले खोतरिरहेका छौँ। अब अलि अगाडि बढौँ कि 10-15 वर्षको उमेर हुन्छ नि जुन, हजुर, त्यो एउटा चाहिँ त्यो उमेरमा अलिकति मानसिक परिवर्तनसँगै एउटा शारीरिक परिवर्तनसँगै हरेक कुराहरू परिवर्तन हुँदै जान्छ। एउटा तपाईँ शारीरिक परिवर्तनले त्यो 14-15 वर्ष उमेर हुन्छ नि त्यसमा कतिको प्रभाव पार्यो? अब त्यो उमेरमा चाहिँ उत्तर बाल्य अवस्थाको उमेरमा शारीरिक परिवर्तनसँगै मानसिक परिवर्तन त्यो सबैको हुन्छ, स्वाभाविक नै हो। र त्यसमा प्रेमका प्रसङ्गहरू जोडिन्छन्, यौवनका प्रसङ्गहरू जोडिन्छन्, समाजका कुराहरू, सोचाइ बेग्लै है। म सायद समाजले मलाई त्यो समयमा एकदम सोझो केटाको रूपमा चिन्थ्यो, जो अरूसँग बोल्नलाई पनि लजाउँथ्यो लगभग। अनि प्रेमको प्रसङ्गमा हेर्नुपर्दा मनदेखि हेर्थेँ, अनि एक्सप्रेस गर्न सक्थेन, बोल्न सक्थेन। क्लासमा साथीहरू 2-4 मात्रै हुन्थे, तर सबैसँग कहिले पनि घुलमिल हुन सकिनँ। यसरी नै बित्यो त्यो एज। जस्तो हुन्छ नि एउटा विपरीत लिङ्गबीच आकर्षण हुनु स्वाभाविक नै हो। एकदम एकदम। तपाईँ कति वर्षको उमेरमा विपरीत लिङ्गबीच आकर्षण हुनुभएको थियो? अब त्यो ठ्याक्कै अहिले यति वर्षको उमेरमा म यसरी आकर्षित भएँ भन्दा पनि अब तपाईँको अहिलेको नर्मल र जुन एज मैले पार गरेर आएँ त्यो एजसम्मको हामी युथले चाहिँ सानैदेखि यौन बुझेका थियौँ, हामी बुझ्थ्यौँ र सानैदेखि पनि विपरीत लिङ्गप्रतिको अब चाहे त्यो यौनको रूपमा होस् चाहे त्यो अन्य रूपमा होस् होइन आकर्षण चाहिँ रहन्छ। अब अहिले नै यो समयमा म यसरी आकर्षित भएँ भनेर त गाह्रो हुन्छ है। तर त्यहाँभन्दा पछाडि अरू कुराहरू रहन्छन् प्रेम प्रसङ्गका, अब त्यसलाई आकर्षण भन्ने या तपाईँ सानोमा बच्चा हुँदा चक्लेट किन्दा जाँदा चक्लेटको सरी चक्लेट बेच्ने पसलको त्यहाँको दिदी राम्रो लागेर तपाईँले हेर्नुभयो या त्यसलाई आकर्षण भन्ने।
फरकै कुरा हो जस्तो एउटा लभ भन्छ नि हाम्रो भाषामा परि आजभोलि भन्ने गरिया छ त्यो विवाह गर्नका लागि एक तरिकाले विवाह गर्नकै लागि भनेर एउटा मन पराउने कुरा हुन्छ नि त्यो विवाह गर्नकै लागि मन पराउने कुरा कति वर्षको सुरु उमेरमा सुरु भएको थियो त्यही 16-17 थियो होला साथीभाइको ललयमा कसैलाई प्रस्ताव राखेको थिएँ र प्रस्ताव पछि भेटिनँ पनि उसलाई मेरो फर्स्ट प्रस्ताव नै यही हो उसको घरमै गएर मैले प्रस्ताव राखेको हो अनि त्यसपछि चाहिँ समग्रमा भन्नुपर्दा मैले मेरो बिहे पनि भइसकेको छ र अहिलेको कन्डिसनमा मैले बिहेभन्दा अगाडि माया मैले फिल गरिनँ मैले त्यसलाई आकर्षणको रूपमा मात्रै लान्थेँ अब त्यसलाई वातावरण भनौँ या भोगाइ नै त्यस्तै थियो र बिहे पछि मात्र मलाई जब एउटा केयरिङ हुन्छ होइन जब तपाईँ तनावमा हुनुहुन्छ र तपाईँलाई तपाईँको वाइफले घरमा रेस्पेक्ट दिन्छ माया देखाउँछ होइन अनि तपाईँको त्यो एउटा प्रब्लमहरूलाई कसरी सल्भ गर्ने त्यसमा छलफलमा आउँछ अनि बल्ल एउटा मायाको अनुभूति भइरहेछ वर्तमान समयमा चाहिँ अब मैले त्यो टाइममा गरेको प्रस्तावलाई माया नै भनेर परिभाषित त गर्न अलि नमिल्ला कि जस्तो हुन्छ नि गाउँघरमा भन्ने गरिन्छ ताकि यो सानो उमेरमा नौ दसमा पढ्ने बेलामा यो लभ नगर है भाइ बहिनीहरू पढाइ बिग्रान्छ भन्नेहरू सरहरूले भनिरह हुनुहुन्छ पाइन्छ त्यो पनि यो पढाइमा कतिको चाहिँ असर पार्छ भनेर मैले कुरा जोड्न खोजेको हो हजुरको विचारमा कतिको असर पार्छ होला यसले त्यो नौ दसमा पढ्ने जुन विद्यार्थी साथीहरू हुनुहुन्छ नि अब अहिलेको टिनेज अब तपाईँको दसमा पढ्ने भनेको त अब टिनेज नै हो होइन अब टिनेजमा चाहिँ असर पार्छ अथवा पार्दैन उदाहरणको लागि एउटा जस्तो कपडा सिलाउने सुई हुन्छ होइन त्यसले तपाईँले आफूलाई घोच्नुहुन्छ भने अब त्यसले दुख्छ अब कपडा सिलाउनुहुन्छ भने त्यसले राम्रो काम गर्छ यति नै फरक हो सायद विवाहित हुनुहुन्छ विवाह गरेको कति भयो लगभग 3-3.5 वर्ष भइसक्यो लभ म्यारिज या के हो लभ आफै गएर हात मागेर विवाह गर्नुभयो किन गर्नुभएको बिहे नगरे हुन्थेन बिहेको अवस्थामा अब सायद सबै मान्छेहरूको बिहे चाहिँ म गर्छु नै भनेर सायद कसैको पनि भएको छैन अब कतिपय र जसले गर्छु नै भनेर गर्छ त्यहाँ केही कुराहरू त रहेकै हुन्छ होइन अब मेरो चाहिँ म गर्छु मलाई थाहा थिएन हाम्रो अफेयर थियो होइन वेयर इन लभ अनि अब त्यस्तै कन्डिसनहरू भए अनि अब सम्बन्ध विस्तार राम्रो लाग्यो ल अब बिहे गरौँ न त हुन्छ अनि जुन अलिक वर्तमान अवस्थामा छ जस्तो सेल्फ डिपेन्डका कुराहरू ताकि बिहेभन्दा अगाडि सेल्फ डिपेन्ड हुनुपर्छ भनेर होइन अनि म चाहिँ यसको अलिकति विरुद्धमा हो किनकि कुनै पनि स्त्रीलाई तपाईँले पाल्नको लागि ल्याउने होइन नि त होइन अब जे जस्तो हुन्छ सँगै गर्न सकिन्छ काम उसका पनि लक्ष्य योजनाहरू रहन्छन् आफ्नो पनि लक्ष्य योजनाहरू रहन्छन् फरक यति मात्रै रहेछ कि बिहे पश्चात तपाईँ एउटा पुरुष र एउटा महिलाको लक्ष्य योजनालाई कसरी मर्ज भएर तपाईँहरू अघि बढ्नुहुन्छ यसरी बुझौँ कि ताकि जुन एकल हुँदाखेरि जुन दुःख हुन्छ नि त्यसलाई चाहिँ डिभाइड आधा आधा गर्नका लागि बिहा गर्छ एकदम डबल गर्नका लागि दुःख पनि भयो र सुखमा सेयरिङको लागि कमसेकम एकजना मान्छे होस् जो कि तपाईँले कुनै कुरा प्राप्ति गर्दा तपाईँलाई हेरेर मुसुक्क हुन्छ मुस्कुराइदिने मान्छे त होस् नि अनि विवाह चाहिँ महिला नै गर्नुपर्ने त्यो ठाउँमा पुरुषलाई गरेको भए के हुन्थ्यो अब त्यो कुराहरू अब एक त अहिले केही समय अगाडि अमेरिकाले त्यो कुरालाई अब वैधानिक रूपमा लिएकै छ अब त्यो आफ्नो विचारका कुराहरू हुन् होइन अब अहिले हजुरको र मेरो कुरा मिल्छ हामी बिहे गर्न सक्छौँ यो कुराहरूलाई त कानुनले एक हिसाबले जस्तो हुन्छ वैधानिक रूपमै मानेको छ नि त्यो आफ्नो विचारका कुराहरू हुन् जुन विपरीत लिङ्ग बिच एउटा जुन सेक्सुअल फिलिङ्स हुन्छ नि त्यो त नहुन सक्छ त तपाईँ विवाहभन्दा अगाडि हजुरको म्याडम भन्दा विवाहभन्दा अगाडि त्यो कति वर्षको उमेरमा सेक्सुअल त्यसो अनुभव गर्नुभएको थियो यो अलि ज्यादै अलिकति पर्सनल्ली कुराहरू पनि भए है खै खोल्न मिल्छ कि नै तर पनि सोधेँ मैले म फिल गर्छु मलाई सबैले बुझोस् होइन मेरो प्रब्लम मेरो सुख मेरो दुःख योजना सबैले फिलै गरोस् अब सेक्सको हिसाबमा त्यही
सिक्सटिन अथवा सेभेन्टिन ठ्याक्कै एज याद आयो भएन होइन अब त्यो टाइममा मैले सेक्सको पहिलो अनुभव गरेको मैले यो प्रसङ्गलाई किन पनि जोड्न खोजेको भनेदेखि जस्तो वर्ल्ड वाइज रूपमा कुरा गरौँ भनेर जस्तो पश्चिमेली मुलुकहरूमा यो चाहिँ फ्रिडम छ हाम्रो नेपालमा एउटा बन्धनको रूपमा राखेको छ र तर पनि विभिन्न ठाउँहरूमा विभिन्न तरिकाले यो सम्बन्धहरू चाहिँ बढिरहेको हुन्छ अनि त्यसैले पनि जोड्न खोजेको हो र विवाह जुन दाम्पत्य जीवन हुन्छ नि आजभोलिका दाम्पत्य जीवनहरू जोडिँदै र टुट्दै गर्नेहरू त्यो एकदम बढिरहेको छ कि अनि यो कुरामा एउटा दाम्पत्य जीवनमा एउटा सेक्सुअल सम्बन्धले कतिको भूमिका राख्छ होला अब फर्स्टमा त एक त वर्ल्ड एक हिसाबले सेक्स फ्री हुँदैछ होइन अब नेपालको रहन सहन हाम्रो यहाँको रीतिरिवाज होइन यो कारणले पनि हामीलाई एउटा बाधा तपाईँ आफै फिल गर्नुहोस् तपाईँ एकजना लेडिजसँग तपाईँ राम्रै कामले जानुहोस् होइन रेस्टुरेन्टमा बसेर कफी खानुहोस् अब समाजले हेर्दा फर्स्टमा तपाईँलाई नेगेटिभ रूपमा हेर्छ यो केटाको हो अथवा यो केटीको हो होइन यो सिकाएको भनेको हामीलाई हाम्रो रहन सहन हाम्रो रीतिरिवाजले हो होइन अब तपाईँ महिला अधिकार जस्तो हुन्छ पुरुष अधिकारको हिसाबमा त एउटा हेल्थको हिसाबमा कानुनी हिसाबमा जब परिपक्व महिला र पुरुष राजी छ र उनीहरूको बिचको सेक्स जुन कुरा छ होइन यदि उनीहरू राजी छ भने त्यहाँ त कसैले रोकटोक गर्ने अधिकार भएन होइन अब समाजमा अब हाम्रो नेपाली कन्डिसनमा चाहिँ भित्रभित्र अब कतिपय महिला जस्तो हुन्छ पर स्त्री पर पुरुषसँगको सम्बन्धहरू बिचमा अब न्युजहरूमा आइराखे पनि हुन्छ होइन यसले बिस्तारै के सङ्केत गर्दैछ भने हामी चाहिँ एउटा फ्री सेक्स टाइपको एउटा समाजमा जाँदैछौँ अबको भावी पुस्ता हामीभन्दा त्यो अलिक पछाडि नै होला होइन अब त्यसको नतिजा त हेर्न बाँकी नै छ हजुर चाहिँ सेक्स फ्रीको पक्षमा कि विपक्षमा यदि मन मिल्छ भने म पक्षमा अब हामी हजुर त एउटा राइटर पनि हो त्यसैले हरेक कुराका परिभाषाहरू मैले खोजिरहेको छु ताकि हजुरको परिभाषाबाट हामी सुन्ने हामीलाई सुनेर बस्नुभएकालाई केही चाहिँ मिलोस् भनेर अपेक्षा गरिरहेको छु अब जब हामी एउटा सफलता र असफलताको कुरा गरौँ कस्तोलाई सफलता भन्ने कस्तोलाई असफलता भन्ने मलाई लाग्छ जुन हाम्रो जीवन छ मानव जीवन है यसमा सबभन्दा प्रथम पक्षमा आउनुपर्ने पक्ष नै मानवता हो होइन त्यहाँभन्दा पछाडि माया प्रेमका कुराहरू छन् भौतिक कुराहरू रहन्छन् शारीरिक कुराहरू रहन्छन् होइन अनि अब नर्मल्ली भन्नुपर्दा अहिलेको कन्डिसनमा जे छ नि हामीले एक त बाँच्न जानिरहेको छैनौँ र यहाँभन्दा अगाडि तपाईँले मलाई समाजसेवी तथा लेखक भनेर सम्बोधन गर्नुभयो सायद म त्यो सम्बोधन योग्य छैन है अनि जस्तो मानिसको एउटा अर्थ हुन्छ नि जीवन बाँच्नुको होइन हजुर मरेर जानुहुन्छ भोलि मैले हजुरलाई कसरी चिन्ने आज त यहाँ हाम्रो भेट भयो चिने एउटा नामको लागि मान्छे जन्मिसकेपछि केही गर्नुपर्छ यो धरतीमा भन्ने हजुरको जुन सोच छ अनि जस्तो हरेक मान्छेहरू दिनानुदिनमा असफल भएँ म यो गर्न चाहन्थेँ तर ठिक उल्टो भइदियो मलाई सधैँ दुःख मात्रै लाग्नुपर्ने के जिन्दगी रहेछ मेरो के भाग्य रहेछ मेरो भन्नेहरू आफ्नो भाग्यलाई चाहिँ धिक्कार गर्दै दिनदिनैहरू रुनेहरू भेटिन्छन् नि दुनियाँमा प्रशस्त उहाँलाई के भन्नुहुन्छ यस्तो छ प्रथम कुरो हामी जुन अवस्थाबाट आयौँ जुन युवा थियौँ बच्चा थियौँ युवक भयौँ होइन अनि जस्तो अनि वृद्ध वृद्धको कुराहरू रहे है अनि यसमा चाहिँ फर्स्ट अफ अल हामीले कुन लक्ष्य निर्धारण गर्यौँ होइन अनि त्यो लक्ष्यअनुसार हामीले कसरी काम गरिरहेछौँ हाम्रो व्यवहार कस्तो छ हामीले त्यो लक्ष्यसँग म्याच भएको छ कि छैन होइन अनि मात्रै पो हामीले रिजल्टमा सफलता र असफलता हेर्ने हो यदि हाम्रो मनले हाम्रो लक्ष्य ठानेको छ हामीले आफ्नो लक्ष्य बनाएका छौँ र हामी त्यो लक्ष्यलाई हाम्रो मनबाट राम्रो ठान्छौँ र त्योभन्दा पछाडि हामी त्यो लक्ष्यतिर लाग्नु पऱ्यो नि त त्यो अनुसार काम त गर्नु पऱ्यो नि अनि काम नगरेर अथवा फेरि काम गर्दै जाँदा पनि निकै बाधा बेहोराहरू पनि आउँछन् होइन अब त्यो कन्डिसनमा पनि त्यो मान्छेले कसरी स्ट्रगल गर्यो होइन अब अपर्च्युनिटीहरूलाई कसरी चिन्यो होइन यी कुराहरू पछि मात्रै सफलता र असफलता हुने हो जस्तो पुनम फाउन्डेसन
खोलेर बस्नु भएको छ. कति भयो यो खोलेको? हामीले अहिले दुईवटा आर्थिक वर्ष सक्यो सकियो. यो के का लागि स्थापना गरिएको सबैलाई बताइदिनु विस्तृत. फर्स्ट अफ अल सोझो अर्थ र सिधा रूपमा भन्नुपर्दा पुनम फाउन्डेसन पुनमलाई रेज गर्नलाई हो. होइन म मेरो स्वार्थ म समाजमा अमर हुनु छ, होइन मलाई मलामीको सङ्ख्या बढाउनु छ, होइन मेरो नाति नातिनाले पनि पुनम मेरो बाजे भनेर गर्वका साथ भन्न सकोस् मलाई त्यो पुनम भन्नु छ फर्स्ट अफ अल. अनि त्यसपछि चाहिँ पुनम फाउन्डेसन यो एउटा विशुद्ध सामाजिक सेवा गर्नलाई इस्टाब्लिस गरिएको संस्था हो र अब संस्थागत रूपमा हामीले अहिलेसम्म र फेरि नेपालमा अहिले धेरै एनजिओहरू घटाबाट चोक चोकमा खोलि पनि रहेछ है. अनि यो कन्डिसनमा हामी चाहिँ आफ्नै फन्डबाट काम गर्छौँ. जस्तो जुन जग्गाहरूको बिचमा दलाली हुन्छ नि, हामी पनि सोसियल प्रब्लमको बिचमा हामी दलाली गर्न चाहन्छौँ. दलाली यो मानेमा कि कुनै एउटा स्ट्रिटमा एउटा बच्चा छ, त्यसलाई एजुकेसनमा सपोर्ट आवश्यक छ भने यदि हामीले उसलाई फाइन गर्न सक्यो र अब यो बच्चालाई यो आवश्यकता छ भनेर हामीले औल्याउन सक्यौँ भने भोलिपर्सि म हजुरसँग पनि भन्न सक्छु ल रामजी होइन बच्चा यस्तो छ, तपाईँको अवस्था यस्तो छ, यो बच्चालाई चाहिँ तपाईँले सपोर्ट गरिदिनुहोस्. हामी यसरी मिडिएटर भएर काम गरिरहेछौँ अहिलेसम्म. निस्वार्थ भावनाका साथ यो पुनम फाउन्डेसनको स्थापना गर्नुभयो र त्यसको दुई वर्ष पनि पार भइसकेको छ. अझै पनि जुन उद्देश्यका साथ यो खोलिएको हो त्यो उद्देश्यहरू प्राप्ति हुँदै जाउन् म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु. अब हजुर त एउटा लेखक पनि हो, मैले सम्बोधन गरेँ हजुरले नस्वीकारे पनि मैले भन्नै भन्छ ताकि हजुरले चाहिँ विभिन्न आर्टिकलहरूमा कलम चलाउनुहुन्छ ताकि धेरै विषयवस्तुमा कलम चलाउनुहुन्छ ताकि भित्र केही पनि नभएर त्यसै त कलम चल्ने होइन नि त, जो पाइ त्यसले कलम चल्दैन पनि. त्यसैले विभिन्न जब आर्टिकल लेख्छ मान्छेले विभिन्न विषयवस्तुमाथि र यसको मतलब के बुझ्न सकिन्छ भने त्यो मान्छेले विभिन्न कुराहरूलाई बुझेको छ, विभिन्न कुराहरूलाई परिभाषित गर्न सक्छ भन्ने कुरा हामीले सजिलै बुझ्न सक्छौँ. हगि जिन्दगीमा मान्छेले धेरै गर्नुपर्छ भनेर सबैले भन्छन्, यो गर्नुपर्छ भनेर पनि भन्छन्, त्यो गर्नुपर्छ भनेर पनि भन्छन्. र हामी एकचोटि हाम्रो नेपाल देशको कुरा गरौँ, हजुरलाई नेपाली हुनुमा कति गर्व लाग्छ? गर्वको महसुस यसरी हुन्छ रामजी, यदि म अमेरिकामा जन्मेको भए अमेरिकी हुनुमा म गर्व गर्थेँ या गर्थेन त्यो कुरा म प्रभाव रहन्छ. र नेपालीमा गर्व गर्नुमा मेरो पुस्ताले के गर्यो योभन्दा पछाडि, म अहिलेको वर्तमानमा मैले के गरिरहेको छु र भविष्यमा मेरो नेपालीले के गर्छ, अब यी कुराहरूले नै तपाईँले गर्व गर्ने अथवा नगर्ने यसरी नै देखिन्छ. जस्तो यो विश्वको कुरा गरेँ मैले, विश्वमा विभिन्न एउटा भौगोलिक नाताको कारण, जातीय नाता कारण र धार्मिक नाताको कारण विभिन्न भाड बैलहरू काटमारहरू चलिरहेका हुन्छन् कि हामीले चाहिँ बुझ्नुपर्ने संसारको सबै मान्छेहरू मान्छे हुन्, मान्छेभित्र मानवता हुनुपर्छ भनेर सबैले बुझिदिएको भए राम्रो हुन्थ्यो होला. अघि धेरै चाहिँ यो चाहिँ विभिन्न नाताहरू, राजनीतिक भेगीय नाता, जातीय नाता, यो छुवाछुत किन भएको होला हजुरको विचारमा? अब यो यस्तो छ तपाईँको, अब एक त सबैलाई इतिहास थाहा नै छ र पछाडि यहाँभन्दा अगाडि हामी कुन वातावरणबाट यहाँसम्म आइसक्यौँ, हाम्रो पुस्ताहरूले कस्तो खालको रीतिरिवाजहरू अप्नाए, कतिपय स्थानमा कामको आधारमा जातीय वर्गीकरणको कुराहरू हामी किताबमा पढ्न पाउँछौँ, होइन त्यो आफ्नो ठाउँमा छ. र वर्ल्डमा सायद हरेक व्यक्तिले मानवता मात्रै सोच्न सकेको भए यो वारहरू हुन्थेन होला, हामी एउटा फरक खालको एउटा पिँढीको रूपमा विकास हुन्थ्यौँ होला, होइन सायद विकास पनि चाँडै हुन्थ्यो र फरक खालको हुन्थ्यो. हजुरले आर्टिकल पनि लेख्नुहुन्छ र त्योभन्दा बाहेक अरू केहीमा कलम चलाउनुहुन्छ? उपन्यास लेखेको 4 वर्ष भयो, प्रकाशन छैन छिटोभन्दा छिटो प्रकाशन आओस् हामीले पढ्न पाऊँ, त्यो पनि हार्दिक शुभकामना व्यक्त गर्छु. लाग्छ हजुरको एउटा चाहिँ फेसबुक प्रोफाइल नै तलदेखि म्याक्सिमम हेर्ने भने लाग्छ कि त्यहाँबाट पनि धेरै कुराहरू सिक्न सकिन्छ. मैले या सबैजनाले जतिले सुन्दै हुनुहुन्छ म उहाँलाई पनि हार्दिक आग्रह गर्छु, फेसबुकमा पुनम बिसी भनेर तपाईँले सर्च गर्नुभयो भनेदेखि उहाँको प्रोफाइल माथिदेखि तर्फमा
हेर्नुहोस् र उहाँले पोस्ट गरेका स्टाटसबाट पनि तपाईँको जिन्दगीमा धेर थोर प्रेरणा मिल्नेछ भन्ने कुराहरू तपाईँलाई म विश्वास गर्न आग्रह गर्छु। र हजुरको प्रोफाइलबाट पनि मैले केही कुरा स्टार्टर्सहरू मैले चाहिँ यहाँ लिएर आएको छु, म केही मलाई मन परेका र मैले तलसम्म त्यति हेर्न त भ्याइनँ, तर पनि हजुरले पोस्ट गरेका स्टार्टर्सहरू म चाहिँ म यहाँ पढ्छु, त्यसमा छलफल गरौँला। जस्तो जबसम्म चित्रकारले कुनै नग्न महिलाको तस्विर कोर्दैन र त्यही महिला भएर जबसम्म एउटा लेखक लेख्न आँट गर्दैन, चित्रकार र लेखक दुवै अपुरा हुन्छन् भन्ने लेख्नु भएको छ। यसको विस्तृत रूपमा अलिकति बुझौँ न, अलिकति विस्तृत सर्वप्रथम हाम्रो समाजमा एउटा भनाइ छ, महिलालाई भगवान्ले पनि बुझ्न सकेन भनेर, यो भनाइ चलि पनि रहेछ र सायद हामी पनि बुझ्न सक्दैनौँ, किनकि हाम्रो आमाको प्याटर्न फरक छ, हाम्रो श्रीमतीको प्याटर्न फरक छ, हाम्रो बहिनीको प्याटर्न फरक छ, आखिर महिला नै हो। अनि र यौन यस्तो चिज हो जसले महिलालाई बुझ्नलाई यौन एउटा हतियार नै हो, होइन, त्यो यौनले तपाईँले महिलाको फिलिङ्स बुझ्न सक्नुहुन्छ, उसको भाव, उसको इच्छा, उसको चाहनाका कुराहरू। र यौन पश्चात महिला तपाईँमा जुन एक हिसाबले जस्तो समर्पित हुन्छ नि, अनि त्यो समर्पितले चाहिँ तपाईँलाई उसलाई बुझ्न एउटा बाटो खुलाइदिन्छ, होइन, अनि त्यही अर्थमा नै मैले त्यसमा चाहिँ लेखक र चित्रकारलाई राखेको हुँ। अपुरा हुन्छ एकदम एकदम। अनि जस्तो अर्को पनि एउटा स्टार्टर छ हजुरकै, सुस्ताएको आशा गति लिने समय खोज्दैछ, आखिर यही नै रहेछ मानव जीवन, लक्ष्यको पछाडि भाग्ने आशाहरूको गति नै जीवन रहेछ भन्ने लेख्नुभएको छ। यो मेरो आफ्नै भोगाइ हो, एक दुईवटा योजनाहरू थिए, सामाजिक योजनाहरू जुन अहिले चलन चल्तीमा चलिरहेका छन् र नर्मल एउटा सामान्य नागरिकले जसरी गरिरहेको छ म त्यसरी गर्दै थिएँ, अनि सकिनँ, दोधारे महसुस भयो, अनि एउटा जस्तो अब हुन्छ नि कामै बनेन भनौँ, अनि अब यो हुँदैन क्या हो भनेर आशा मारेको टाइममा ठ्याक्क फेरि हुने एउटा वे हुन्छ नि, एउटा बाटो देखियो कि, अनि त्यसैको सन्दर्भमा रहेर लेखेको त्यो चाहिँ। अरू पनि छन्, अहिलेसम्मको अनुभवले यही भन्यो, समाज सेवामा धन होइन मन चाहिन्छ भन्नुभएको छ। यो स्टार्टस चाहिँ म आक्रोशित भएर लेखेको स्टार्टस हो र त्यहाँ धेरै कमेन्टहरू पनि आएको छ, कसैले तन मन धन भन्नुभएको छ, कसैले के, कसैले हो, कसैले होइन, होइन, सबैको आफ्नो विचारहरू छ र मलाई के लाग्छ भनेपछि मानव जीवनमा होइन सिङ्गो एउटा जुन मानिसको एउटा शरीर छ, होइन, त्यो शरीर यो संसार लानलाई जस्तो हुन्छ जित्नलाई एकदम काफी छ क्या, हामीलाई त्यो जस्तो हुन्छ नि हामीले हाम्रो कामहरूमा ल बुवाले यस्तो गरिदिएको भए म सफल हुन्थेँ, आमाले यस्तो गरिदिएको भए म सफल हुन्थेँ, फलानाले यस्तो, होइन, त्यो त केही पनि छैन, मान्छे त कहाँ पुगिसक्यो नि, चन्द्रमामा पुगिसक्यो तपाईँ। नर्मल्ली एक हिसाबले अल्बर्ट आइन्स्टाइन जब ऊ सोच्थ्यो, जब ध्यानमा बस्थ्यो, होइन, आखिर ऊ पनि मान्छे नै हो नि, उसले लेख्न प्रयोग गरिएका कलम कापीहरू हावामा उड्थे, उसमा त्यति शक्ति थियो, किनकि अहिले वर्ल्डमै सबभन्दा धेरै माइन्ड युज गरेको भनेको उहाँ नै हो, अल्बर्ट आइन्स्टाइन नै हो, हजुर, होइन, अनि यही प्रसङ्गमा लेखेको मैले त्यो चाहिँ। अलिकति राजनीतिक विषयलाई पनि जोड्नु भएको छ एउटा स्टार्समा, यो अगस्त 5 पोस्ट भएको रहेछ, राजनीतिक मोडबारे विज्ञ फेसबुक पानावालाहरूलाई मिल्छ भन्ने मन्त्री बनाइदियो भगवान् भनेर, यो कुन प्रसङ्गमा? यो अब जुन हामी आइटीको सेक्टरमा जसरी हामी एउटा विकास गरेका छौँ नेपालले, त्यो हाम्रै उमेरमा देख्न पाइएको छ, होइन, हाम्रो बुवाहरूले आइटीलाई राम्रोसँग युटिलाइज पनि गर्न सक्नु र सक्नु भएन र अहिले पनि गर्न सक्नु भएको छैन, होइन, हाम्रै उमेरमा जुन विकास भएको छ र त्योभन्दा पछाडि जसरी यो फैलिएका जुन एउटा सामाजिक सञ्जालहरू छ, त्यहाँ तपाईँको एउटा ठ्याक्कै पानवाला भनेर अब कोही पानवालालाई इफेक्ट पर्न सक्छ, होइन, त्यहाँ हामी अरू नै बुझौँ, होइन, एउटा पसलले छ, होइन, उसको एजुकेसन के, उसको व्यवहार के र उसले यो समाजमा के गराएछ है, अनि उसले चाहिँ
फलानु मन्त्री हलानु मन्त्री फलानु सरकारको बारेमा उसले स्टाटस लेखिरहेको हुन्छ होइन कसरी के जसले बुझेकै हुँदैन नै होइन अब बुझेको हुँदैन भनेर उसलाई हामीले बुझेको छैन ऊ असामान्य मान्छे हो ऊ नराम्रो मान्छे हो हामी त्यो भन्न खोजे होइन कि होइन जबकि ऊ राजनीति उसको फ्याकल्टी नै होइन जबकि उसले राजनीतिको 5% पनि बुझाएको छैन होला तर उसले आफ्नो एउटा जस्तो हुन्छ नि विचार राख्ने पनि स्थान हुन्छ होइन अनि त्यो अनि त्यो स्थानमा विचार राख्नु पऱ्यो जहाँ उसको विचारको एउटा कदर होस् सम्मान होस् अनि त्यही भएर अर्को स्टाटस फेरि जोड्छु है कसैको अनुहार देख्दा मात्र नै खुसी लाग्ने है यो चाहिँ मेरो उपन्यास रमाबाटको डायलग हो एउटा वास्तविक जीवनमा पनि खुसी लाग्छ होला नि त रमा वास्तविक जीवनकै उपन्यास हो त्यहाँ भएका पात्रहरू सबै रियल क्यारेक्टर नै हुनुहुन्छ है एक हिसाबले भन्नुपर्दा वास्तविक नै हो यो रातिको 12 बजे एक्लै एक्लै हिँड्न मन लाग्छ मलाई हिँड्न सुनसान लाग्छ बस्न मन लाग्छ सुनसान रातमा एकदम बसेर प्रकृतिसँग रमाउन मन लाग्छ अँध्यारोमा त म रमाउन सक्दिनँ होला होइन मलाई चाहिँ जुनले साथ दिनुपर्छ होइन जुनले भन्दा पनि मलाई कसैले नचिनोस् म अपरिचित हुन ठिक लाग्छ अर्को स्ट्याटस छ यो जमानामा आशा र विश्वास काग्तीको दानामा पो अडिएको रहेछ भने के होला यसको अर्थ चाहिँ सायद अहिले हामीलाई उहाँले पनि सुनिराख्नु भएको छ कि है सुन्नु भएको छ भने माफी चाहन्छु सुन्नु भए रहन्छ भने चाहिँ बचेँ होइन उहाँ चाहिँ युएसबाट आउनुभएको हो उहाँले मास्टर गरेर आउनुभएको र उहाँ फर्किसकेपछि नै हामी भेट्यौँ र अनि त्यसपछि मात्र म उहाँसँग परिचित भएँ उहाँले एउटा कार लिनुभयो होइन अब युएसबाट आइसकेको मान्छे त्यो खालको क्यासको कुराहरू सामाजिक एउटा सम्मानका कुराहरू रहन्छ मान्छेले उहाँलाई हाइली एजुकेटेड ठान्छ है अनि उहाँको फेसबुकमा फोटो पोस्ट भएको थियो कागती जुन हुनुभएको थियो अनि त्यसै सन्दर्भमा भएर लेखेको थियो अनि अब हजुरका त धेरै कुराहरू छन् अलि लिएर पनि साथी छैन होइन तर आज मात्र पोस्ट भएको एउटा स्टार्टस दिन्छु अन्तिम स्टार्टस फेसबुकबाट फरक यति हो तिमी उनलाई यौन व्यवसायी ठान्छौ म भने समाजको एक पात्र भनेर लेख्नु छ यसमा यस्तो छ म अब एउटा रमा उपन्यास भ्याएँ है अनि प्रकाशनमा छैन र म अर्को उपन्यास गर्ने तयारी गर्दैछु र एकजना 17-18 वर्षको युवती हुनुहुन्छ जो हाम्रो समाजको पात्रको रूपमा हो होइन अब समाजले उहाँलाई यौन व्यवसाय पनि ठहराउन सक्छ अथवा कोही समाजका अब समाजमा रहेका मध्येमध्ये मानिसहरूमध्ये होइन अरू कसैले चाहिँ एउटा रमाइलोको रूपमा पनि ठान्न सक्छ है तर उहाँ चाहिँ मेरो क्यारेक्टर हो हुन्छ म फेसबुकका स्टाटसलाई यहीँ थाते राख्छु अब फेरि समाज सेवाको कुरा गरौँ जस्तो हजुर त एउटा सुर्खेतमा जन्मिएको मान्छे सुर्खेत भनेको एउटा चाहिँ पहिले मध्यपश्चिमको राजधानी भनेर चिनिन्थ्यो सुर्खेत एउटा चाहिँ विभिन्न चाहिँ पूर्वाधारको हिसाबले पनि विकसित छ यस्तो ठाउँमा जन्मिनु भएको मान्छे यो एजको मान्छे अरू अरू त्यो समाजसेवा गर्नुपर्छ भन्ने त्यो सोच कहाँबाट आयो समाजसेवा सोच चाहिँ जब तपाईँ हट हुनुहुन्छ नि तपाईँको मन दुख्छ नि अनि मात्रै आउने सोच हो यो मन दुखायो केले मन दुख्यो किन अब त्यो व्यक्तिगत जीवनका कुराहरू छन् रामजी है हजुरको त्यो जुन हिजो मन दुखाउने मान्छे आज समाजसेवा गर्दैछ यहाँ पनि धेरै छन् कि संसार मन दुखाउनेहरू उनीहरू पनि समाजसेवा पो बन्ने प्रेरणा पो मिल्ने हो कि केही कुरा भन्न मिल्ने कुराहरू भनिदिए अब अहिले ठ्याक्कै नभनिदिउँ है अब कोही हट हुनुहुन्छ होला सायद तर पनि समग्रमा यसरी बुझौँ कि सर है जस्तो दुखी हुने मान्छे एउटा चाहिँ चोटले मान्छेलाई मान्छे बनाउँछ भनेर बुझौँ न हामीले बुझ्न सक्छौँ एकदम जो मान्छे सानोमा सङ्घर्ष गर्दै गर्दै अगाडि बढेको हुन्छ जो मान्छेले धेरै चोटहरू पाएको हुन्छ त्यसले जिन्दगीमा केही गर्छ भन्ने हामीले बुझ्न सक्छौँ हाम्रो पूर्णम बैसी सरको जीवनीबाट जीवन सङ्घर्षबाट अनि यो पूर्णम बेसी फाउन्डेसन निरन्तरगामी यात्रामा चलिरहेको छ
विभिन्न ठाउँहरूमा कार्यक्रम पनि भइराखेका होलान् है सर, कहाँ के कार्यक्रम भयो, केही कुराहरू अलिकति सम्झना के कार्यक्रम भयो? अहिले चाहिँ हाम्रो पुनम फाउन्डेसनले हामीले रन गरेको भनेको लगभग धेरै छैन प्रोग्राम, दुईवटा मात्रै प्रोग्राम छ। एउटा चाहिँ रक्तदाता कार्यक्रम, यसलाई हामीले ब्लड डोनर्स प्रोग्राम बनाएको छ, अनि यसमा चाहिँ सुर्खेतमा रगत अभाव भएको समयमा, जब कि रेडक्रससँग पनि अभाव भएको टाइमिङमा हामीले चाहिँ म्यानेज गर्छौँ। हाम्रो काम भनेको हामीसँग डोनरको लिस्ट हुन्छ र नागरिकहरूले चाहिँ आवश्यक परेको समयमा हामीलाई फोन गर्नु भयो भने हामी निःशुल्क रूपमा डोनर उपलब्ध गराइदिन्छौँ। र अहिले सुर्खेतमा यो हामीले ब्लडकै लागि सपोर्ट गर्न थाल्या एक वर्ष जति मात्रै भयो, र हामीले अहिले जति सपोर्ट गरेछौँ र जति हामीसँग डोनरहरू हुनुहुन्छ अझै थपिँदै पनि हुनुहुन्छ है, र अब चाहिँ सायद सुर्खेतलाई यति भए इनफ छ है, अनि हामी जस्तो तत्काल आवश्यकतामा हामी चाहिँ सपोर्ट गर्न सक्छौँ सुर्खेतको लागि। अनि हामी बसेर छलफल गऱ्यौँ र सुर्खेतमा मात्रै नभएर झन् यो त राजधानीको रूपमा विकास हुने स्थान हो होइन, हामी त एउटा राजधानीमा बसेर काम पो गरिरहेको रहेछौँ होइन। खास दुःख भनेको त गाउँमा छ नि होइन, दुःख भनेको यो सुर्खेत छोडेर अन्य जिल्लाहरूमा छ, अनि हामी चाहिँ 6 नम्बर प्रदेशको 10 जिल्ला यो सहित है, सुर्खेत सहित, अनि 10 जिल्लामा अनि प्रोग्राम चाहिँ लन्च गरेका छौँ। अब अझै हामी प्रभावकारिताका साथ काम गर्ने सोचमा पनि छौँ र गरि पनि रहेछौँ, हेरौँ अब रिजल्ट कस्तो देखिन्छ। अनि एउटा चाहिँ त्यो रक्तदाता कार्यक्रम भयो, अनि अर्को चाहिँ हाम्रो लागि हामी भन्ने एउटा कार्यक्रम तय गरेका छौँ, र यसमा चाहिँ हामी त्यो खालको प्रब्लमहरू खोज्छौँ होइन, अनि हामी त्यहाँ हेल्प गर्नलाई मान्छे यहीँ जुटाउँछौँ, र हाम्रो मेन उद्देश्य हामी कसैबाट क्यास नलगौँ होइन। हामी चाहिँ जस्तो हुन्छ नि अरू अब तपाईँको सङ्घ संस्था जस्तो डोनेसन लगेर यो गरेँ त्यो हुन्छ नि, अब तपाईँको बिल पेस गर्ने हामीलाई यो छैन हाम्रो संस्थामा होइन। हामी सिर्फ अब को मान्छेले कहाँ सपोर्ट गर्दैछ उसलाई त्यहाँ एकैचोटि सपोर्ट गराइदिने डाइरेक्ट मिडिएटर भएर, अनि योबाट चाहिँ हामीले यो प्रोग्रामभित्र चाहिँ 2 प्रोग्राम गऱ्यौँ, हेल्थ क्याम्प गऱ्यौँ जाजरकोटमा तल्लु बगरमा, अनि एकजना धनसरा बुढा भन्ने हुनुहुन्थ्यो, पाठेघरको समस्या, 18 पाठेघरको समस्या र 5 ब्लाइन्ड, उहाँलाई हामीले अस्ति उपचार गरेर गयौँ पठायौँ, अलिकति रिकभर भएर जानुभएको छ, हेरौँ अब फेरि उहाँको त्यो ठाउँको सामाजिक अवस्था, अब महिलाहरूले पाठेघरको प्रब्लम हुँदाहुँदै पनि घरमा काम गर्नुपर्ने खालको कुराहरू होइन, एक त बच्चा भर्खर जन्मा हुन्छ तपाईँको हेभी कुराहरू उठाउने यो कारणले आउँदैन हो नि पाठेघरको प्रब्लम, अनि उहाँलाई पठाएका छौँ, हेरौँ अब रिजल्ट कस्तो निस्किन्छ। हामी धेरै कुराहरू गर्ने मन थियो तर कार्यक्रमको हामी लगभग अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा जस्तो एउटा पुनम बिसीलाई कुन परिचयले चिने हुन्थ्यो भन्ने लाग्छ? म आफूलाई चाहिँ मनमौजी ठान्छु रामसर, मनमा जे लाग्छ त्यही गर्छु, यदि मेरो मनले यो राम्रो काम छ र त यो गर भन्यो भने म लुटिन पनि तयार छु, र सायद मलाई अरूभन्दा नि मनमौजी नै ठिक लाग्छ आफूलाई। हजुरको तर्फबाट त्यो भन्नुभयो, तर चाहिँ मैले चाहिँ धेरै वर्षदेखि मान्छेहरू खोजिरहेको थिएँ तर मान्छे एउटा मान्छे भेटेको छु जस्तो लागेको छ, र सुन्नु हुने श्रोताहरूलाई के लागेको छ उहाँको बारेमा विस्तृत जानकारी पाउनका लागि उहाँको फेसबुक कुरा पनि छ, फेसबुक तपाईँले चाहिँ एड गरेर पनि धेरै कुराहरू विस्तृत रूपमा बुझ्न सक्नुहुनेछ। हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ। अन्त्यमा जस्तो मैले सोध्न पर्ने कुरा, हजुरले भन्नै पर्ने त्यस्तो महत्त्वपूर्ण कुरा छ भने भन्नका लागि आग्रह गर्छु। एक त तपाईँहरूले सबै कुरा खोलिसक्नु भएको छ रामजी है, अब जीवनका लगभग अधिकांश कुराहरू यही नै हुन्, अब सबैको लाइफमा आफ्नो प्रब्लमहरू हुन्छ, मेरोमा छ, तपाईँकोमा छ होइन, रेडियो सुन्नेहरूकोमा हुन्छ है। अब मेन कुरा हाम्रो लक्ष्य के हो, हामीले के गरिरहेछौँ, र सँगै सबै मानव भएर बाँचौँ होइन, अरूलाई मानवता देखाउँ होइन, सायद जीवनको एउटा जस्तो हुन्छ सार्थकता नै यही हो, जीवनको लक्ष्य नै यही हो सायद। हुन्छ, व्यस्त हुनुहुन्थ्यो, व्यस्तताका बावजुद पनि आएर हजुरका हृदयका कुराहरू सबै माझ सेयर गर्ने समय दिइदिनुभयो, यसकै लागि हार्दिक आग्रह व्यक्त गर्न चाहन्छु। हुन्छ, रामजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु,
जस मलाई केही कुराहरू बोल्ने मौका दिनुभयो, मेरो आफ्नो अभिव्यक्ति राख्ने स्थान दिनुभयो। त्यसको लागि रामजी अनि प्रदेश एफएम परिवार दुवैलाई एकदम धन्यवाद दिन चाहन्छु। हवस् त, कार्यक्रम हृदयका लागि हृदयको आवाजको लागि छुट्याइएको समय यहीँ सकिएको छ। मलाई विश्वास छ हजुरले पुनम विशीको जीवन सङ्घर्षबाट धेरै कुरा सिक्नु भएको छ, धेरै कुरा सिक्न बाँकी छ। केही कुराहरू चाहिँ सिक्नका लागि तपाईँले विस्तृत रूपमा जानकारी चाहिँ उहाँसँग लिन सक्नुहुनेछ भन्दै यति बेलासम्म हामीलाई सुनेर साथ दिने सबै सबैलाई धेरै धेरै हार्दिक धन्यवादका शब्दहरू बोल्न चाहन्छु। अनि हाम्रो स्टुडियोमा हाम्रो निम्तलाई स्वीकार गरेर आइदिनु भएकोमा सोसल वर्कर तथा राइटर पुनम विशी सरलाई हार्दिक कृतज्ञता व्यक्त गर्दै प्राविधिक साथी हरि रोकायालाई पनि हार्दिक धन्यवादका शब्द बोल्दै म राम बिसाम बिदा हुन्छु। नमस्कार। जय सकारात्मक सोच, जय सन्तुष्टिमय जिन्दगी।